गोपालबाट थियो है। यसपालि बदाम कति फलाउनु भयो? यसपालि बदाम टोटल चाहिँ अब 42 मुरी यति भयो होइन। तर फाल्टो बेच्यो। एक मुठ चाहिँ 33 मुरी 5 पाथी बेच्यो। एक मुठ है। अब यहाँ कति छ? यहाँ अब 30 पाथी यति छ। यो के बिउको लागि राख्नु हो? बिउको लागि बेच्ने। अब बिउको लागि अनि यसो आएको इस्टिमेटरलाई यसो एक मुठी भुटेर दिनलाई। 33 मुरी चाहिँ कसलाई बेच्नु भयो? माथि हरिलाई 300 ले हरिलाई। ए 300 ले 33 मुरी 5 पाथी लाग्यो। 33 मुरी 5 पाथी हो। ए हुन्छ हजुर। पैसा लिइसक्नु भयो नि? लिएको छुइनँ। ए लिन बाँकी हो? बाँकी हो। हिजो ल्याउनु भएको थियो तर लिएको चाहिँ छुइनँ। धेरै उत्पादन गर्नुभयो यो नगरपालिकाकै धेरै भन्दा पनि भयो हुन त। अब धितुङमा अब सबैभन्दा धेरै फल्ने धितुङको पनि तपाईँ टप हुनुहुन्छ। सबैभन्दा धेरै लगभग अनुमानित बिक्री गरेको सबै जोड्दाखेरि 40 मुरी जति बदाम फलाउनु भयो। 40 मुरी होइन 42 मुरी बदाम फलाउनु भयो। 42 मुरी उत्पादन गर्दै गर्दा यसलाई चाहिँ 1 रोपनी बराबर मल चाहिँ कति जति लगाउनु भयो? होइन मल त तपाईँको यस्तो खासै राम्रो मल चाहिँदैन होइन। हजुर। तपाईँको यो के अरे पुरानो मल चाहिँदैन। तपाईँको हिउँदको मल भए पनि बदामलाई चाहिँ हुन्छ है। तर भने अरू जस्तो माटो चाहिँ होइन कि त्यो रात माटोमा चाहिँ होइन। बलौटे खालको माटोमा चाहिँ तपाईँको राम्रो तरिकाले बदाम। हजुर। अनि यसलाई चाहिँ लगाउन कुन समयतिर लगाउनु हो बढी? हामीले यही वैशाखमा लगाउनु भयो नि। लगाउँदा जोतेर अनि त्यो मकैको दाना खाएर चाहिँ एक दाना गरी खसाउनु भयो? हजुर एकै दाना खानु। अनि जस्तै भनौँ न तपाईँको 2 मिटरमा 1.5 मिटरमा तपाईँको एउटा दाना खानु। 1.5 मिटरमा एक। किनभने त्यसको झ्याङ्गिनु पऱ्यो नि। हजुर 1 सिया बदाम 1 सिया मकै गर्दै। हजुर त्यसो खानुहुन्छ है। अब हावापानी यसलाई कस्तो चाहिन्छ भन्नु भने त अब बर्खामै लगाउने हो। विशेष गरी त्यसलाई अब गर्मी हावापानी चाहियो। तपाईँ वैशाखमा छरेको कहिले खन्नुहुन्छ? हामी यो भनौँ न दसैँतिर नै खान्छ। विशेष गरी असोज कात्तिकमा खन्नुभयो नि? असोज कात्तिकमा खन्नुहुन्छ। सबैभन्दा धेरै बदाम उत्पादन गर्नुभएको छ। यसैले नै हजुरको घरमा आइयो बस्यो। अर्को वर्ष पनि योभन्दा धेरै फलाउनु होला। अर्को वर्षमा फेरि के अरे यस्तै होइन। अर्को वर्ष त तपाईँले फेरि राम्रोसँगले पहिले आएर हेर्दा पनि राम्रो हुन्छ कि हामीलाई। किनभने अब यतिखेर त तपाईँहरूले अब के अरे अनुमानमा मात्रै गर्नुभएको छ होइन। देखाएको अनुमानमा मात्रै। कमसेकम अझै तपाईँले थाकमै आएर हेर्दा होइन फलेकै हेर्दा अझै उत्तम राम्रो हुन्छ कि। अनि अब यसलाई पानीको आवश्यक कतिको पर्ने छ बदामलाई? पानीका आवश्यक मकैहरू जस्तो लाग्दैन। अलिकति केही खडेरी नै लाग्यो भने पनि अलिकति राम्रो हुन्छ होइन। पानी अब हाल्नु चाहिँ परेन। आकाशको पानीले नै राम्रो उत्पादन हुन्छ होइन। बर्खे पानीले नै। कति रोपन जतिमा लगाउनुहुन्छ तपाईँले बदाम चाहिँ? रोपन त अब थाहा छैन कति भने अब 4 दिन त बिहानदेखि बेलुकैसम्म जोत्दाखेरि पनि सकिँदैन। 5 रोपन 20 रोपन जति 20-22 रोपन जति लगाउनुहुन्छ? हजुर। ए हजुर हुन्छ। हस् हजुरलाई धन्यवाद।